हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने मेरै युट्युब च्यानल प्रमेश क्राफ्ट नाम भएको ब्रेसलेट बनाएर म देखाउन गइरहेको छु र यदि तपाईहरू प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने अनि लाइक कमेन्ट र सेयर गरिदिने म अनुरोध गर्दछु र भिडियोलाई अन्तिमसम्म हेर्न पनि म अनुरोध गर्दछु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले यो प्लास्टिकको यो डोरी लिएको छु, यो च्याप्टो खालको छ अनि यसको साइज मैले 16 सेन्टिमिटरको राखेको छु र यो सेतो धागो मैले लिएको छु अनि यो 2 फिटको मैले राखेको छु, 3वटा धागो अनि यसलाई डबल गर्ने छु। यस प्रकारले यो डबल गरेर यो जुन प्लास्टिकको यो डोरी छ च्याप्टो खालको यसमाथि राख्ने छु। यो माथि राखेर यो डार्क ब्लू कलरले म यो मुनिबाट यस प्रकारले राखेर यसको वरिपरि घुमाएर यो उसलाई कभर गर्ने छु व्हाइट कलरलाई। यस प्रकारले बनाइसकेपछि अब म पी बनाउने छु अनि पी बनाउनको लागि जुन मैले 3वटा धागो डबल गरेको थिएँ यानी कि 6वटा यो भइसकेको छ र यो 6वटालाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले 2 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर र 4 नम्बरलाई यो साइडमा राखेर अरु बाँकी धागोलाई यो साइडमा राख्ने छु। यस प्रकारले यो 1 नम्बर र यो 4 नम्बर धागोलाई यो साइडमा राखेर 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो 2 नम्बर र 3 नम्बरकोलाई पनि यो साइडमा राख्ने छु र फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु। यो सबै धागोलाई यो साइड राखिसकेपछि फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो पी बनिसकेको छ र यो पी बनिसकेपछि म आर बनाउने छु। आर बनाउनको लागि फेरि पनि यो सबै 6वटा धागोलाई यो साइडमा राखेर 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि 1 नम्बर र 4 नम्बरलाई यो साइडमा राख्ने छु। एक नम्बर र 4 नम्बरको धागोलाई यो साइडमा राखिसकेपछि अरु धागोलाई यो साइडमा राख्ने छु र फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो 2 नम्बर र 3 नम्बरकोलाई यो साइडमा राख्ने छु र यो 4 नम्बरकोलाई यो साइडमा गर्ने छु र 5 नम्बरको धागोलाई म यो साइडमा गर्ने छु। 4 र 6 नम्बरको धागोलाई यो साइडमा राखेर अरु बाँकी यो साइडमा राखेर म फेरि पनि 1 राउन्ड घुमाउने छु। म 1 राउन्ड घुमाइसकेपछि 5 नम्बरको धागोलाई पनि यो साइडमा राख्ने छु र 6 नम्बरको धागोलाई यो साइडमा गर्ने छु र यो 1 2 3 नम्बरको जुन धागोलाई पनि यो साइडमा गरेर खाली यहाँनिर 6 नम्बरको धागोलाई यो साइडमा राखेर 2 चोटि घुमाउने छु। 2 चोटि घुमाइसकेपछि यो 6 नम्बरको धागोलाई पनि यो साइडमा लिएर म फेरि पनि 2 चोटि घुमाउने छु। आर बनाइसकेपछि म ए बनाउने छु। ए बनाउनको लागि फेरि पनि यो 6वटा धागोलाई यो साइडमा गर्ने छु र म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि 1 नम्बर र 4 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र बाँकी धागोलाई यो साइडमा राखेर फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु। यो साइडमा राखिसकेपछि फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु। म 2 चोटि वरिपरि फेरि पनि घुमाउने छु माथिबाट र यो ए बनिसकेको छ। ए बनिसकेपछि एम बनाउने छु। एम बनाउनको लागि फेरि पनि यो 6वटा धागोलाई यो साइडमा राख्ने छु र म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर धागोलाई छोडेर अरु धागोलाई यो साइडमा गर्ने छु र म 1 चोटि वरिपरि घुमाउने छु। म 1 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर धागोलाई यो साइडमै राखेर 2 नम्बर धागोलाई म योबाट यो साइडमा राख्ने छु। यो साइडमा राखिसकेपछि फेरि पनि म 1 चोटि वरिपरि घुमाउने छु। 1 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो 2 नम्बरको धागोलाई यो साइडमा राखेर 3 र 4 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 1 राउन्ड यस प्रकारले घुमाउने छु। 1 राउन्ड घुमाइसकेपछि फेरि पनि यो धागोलाई यो साइडमा राखेर जुन 2 नम्बरको धागो छ यो 2 नम्बरको धागोलाई म यो साइडमा राख्ने छु र फेरि पनि म 1 चोटि यस प्रकारले घुमाउने छु।
एकचोटि घुमाइसकेपछि फेरि पनि यो 2 नम्बरको धागोलाई यो साइडमा राखेर जुन चाहिँ यो 1 नम्बरको धागो छ यो 1 नम्बरको धागोलाई यो साइडमा राखेर एक राउन्ड घुमाउने छु। एक राउन्ड घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म 2 चोटि वरिपरि घुमाउने छु। 2 राउन्ड घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु र फेरि पनि म 2 राउन्ड वरिपरि घुमाउने छु। यस प्रकारले यो एम बनिएको छ र एम बनाइसकेपछि म ई बनाउने छु। ई बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु र 2 चोटि म वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर र यो 2 र 3 नम्बरलाई म यो साइडमा राख्ने छु र 4 नम्बरकोलाई र 6 नम्बरकोलाई म यो साइडमा राखेर यो 5 नम्बरको धागोलाई पनि यो साइडमा राख्ने छु। 1 नम्बर 4 नम्बर र 6 नम्बर धागोलाई यो साइडमा राखेर अरु बाँकी धागोलाई यो साइडमा राख्ने छु र म 3 चोटि वरिपरि घुमाउने छु। 3 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु। यो साइडमा राखिसकेपछि म 2 चोटि वरिपरि घुमाउने छु। यो ई बनिसकेको छ र ई बनिसकेपछि म एस बनाउने छु। एस बनाउनको लागि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर धागोलाई म यो साइडमा राख्ने छु र 6 नम्बरको धागोलाई पनि म यो साइडमा राख्ने छु र म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो जुन 2 नम्बर र 3 नम्बरको धागो छ यो धागोलाई म यो साइडमा राख्ने छु र म 2 चोटि फेरि पनि वरिपरि घुमाउने छु। 2 चोटि घुमाइसकेपछि यो जुन 5 नम्बरको धागोलाई पनि म यो साइडमा राख्ने छु र म 2 चोटि वरिपरि फेरि पनि घुमाउने छु। यो 2 चोटि घुमाइसकेपछि यो 5 नम्बरको धागोलाई पनि म यो साइडमा राख्ने छु। 1 नम्बर 4 5 6 नम्बरलाई यो साइडमा राखेर 2 र 3 कोलाई यो साइडमा राखेर 2 चोटि वरिपरि घुमाउने छु। म 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु। सबैलाई यो साइडमा राखेर म फेरि पनि 2 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो एस बनिसकेको छ र म एज बनाउने छु। एज बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि जुन चाहिँ 4 नम्बरको धागोलाई यो साइडमा राखेर अरु सबै धागोलाई म यो साइडमा राख्ने छु। म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा राखेर म फेरि पनि 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु र फेरि पनि म यहाँनिर 2 चोटि वरिपरि घुमाउने छु र यो एज बनिसकेको छ। यस प्रकारले यो एज बनिसकेपछि प्रमेश यो नाम भइसकेको छ। PRAMESH यो प्रमेश भइसकेको छ र यो अलिकति ग्याप छोडेर म यहाँ क्राफ्ट लेख्ने छु। सी बनाउनको लागि यो सबै धागोलाई यो साइडमा राखेर फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो 6 नम्बर र 1 नम्बरको धागोलाई छोडेर अरु सबै धागोलाई यो साइडमा राख्ने छु। यस प्रकारले राखिसकेपछि म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो दुईटा धागोलाई फेरि पनि यो साइडमा राख्ने छु। यो साइडमा राखिसकेपछि फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो सी बनिसकेको छ। यो सी बनिसकेपछि म आर बनाउने छु। आर बनाउनको लागि फेरि पनि यो धागोलाई यो साइडमा राखेर 2 राउन्ड वरिपरि घुमाउने छु। 2 राउन्ड वरिपरि घुमाइसकेपछि यो 1 नम्बर र 4 नम्बरको धागोलाई छोडेर अरु धागोलाई म यो साइडमा राख्ने छु। एक र 4 नम्बरकोलाई यो साइडमा राखेर म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो 2 नम्बर र 3 नम्बरकोलाई पनि म यो साइडमा राख्ने छु र यो 4 नम्बरकोलाई यो साइडमा र 5 नम्बरकोलाई म यो साइडमा राख्ने छु र 4 र 6 नम्बरकोलाई यो साइडमा राखेर अरु सबैलाई यो साइडमा राखेर म फेरि पनि एक राउन्ड घुमाउने छु। एक राउन्ड घुमाइसकेपछि म फेरि पनि यो 6 नम्बरलाई यो साइडमा राखेर अरु धागोलाई यो साइडमा राख्ने छु र म एक राउन्ड यस प्रकारले वरिपरि घुमाएर यो धागोलाई पनि यो साइडमा राख्ने छु र म 2 राउन्ड वरिपरि घुमाउने छु। यो आर बनाइसकेपछि म ए बनाउने छु। ए बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा राख्ने छु र 2 चोटि म वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर र 4 नम्बरलाई छोडेर अरु सबै धागोलाई यो साइडमा राख्ने छु। यस प्रकारले यो 1 र 4 नम्बरलाई यो साइडमा राखेर
म दुईचोटि वरिपरि घुमाउने छु। दुईचोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा गर्ने छु र दुईचोटि वरिपरि घुमाउने छु। दुईचोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 2 राउन्ड वरिपरि घुमाउने छु। यस प्रकारले यो ए बनिसकेको छ र ए बनिसकेपछि एफ बनाउने छु र एफ बनाउनको लागि फेरि पनि यो सबै धागोलाई यो साइडमा गरेर म दुईचोटि वरिपरि घुमाउने छु। दुईचोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर र यो 4 नम्बरलाई छोडेर अरू धागोलाई यो साइडमा राख्ने छु। 1 नम्बर र 4 नम्बरकोलाई यो साइडमा राखेर म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो दुईटा धागोलाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले एफ बनिसकेको छ र म टी बनाउनको लागि यो 1 नम्बरको धागोलाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई पनि यो साइड गर्ने छु र फेरि पनि म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो 5 वटा धागोलाई यो साइडमा गर्ने छु। 1 नम्बरलाई यो साइडमै राख्ने छु र फेरि पनि म 2 चोटि वरिपरि घुमाएर यो 1 नम्बरको धागोलाई पनि म यो साइडमा राख्ने छु। यस प्रकारले यो टी पनि बनिसकेको छ। टी बनिसकेपछि म एस बनाउने छु र एस बनाउनको लागि म यो 1 2 3 4 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र यो 6 नम्बरकोलाई पनि यो साइडमा राख्ने छु। यो साइडमा राखेर म फेरि पनि 2 राउन्ड वरिपरि घुमाउने छु। 2 राउन्ड वरिपरि घुमाइसकेपछि यो 2 नम्बर र 3 नम्बरको धागोलाई पनि म यो साइडमा राखेर म वरिपरि 3 चोटि वरिपरि घुमाउने छु। 3 चोटि वरिपरि घुमाइसकेपछि यो जुन 5 नम्बरको धागोलाई पनि म यो साइडमा राखेर म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई म यो साइडमा राख्ने छु र प्रमेश क्राफ्ट मेरो YouTube च्यानलको यो नाम। यस प्रकारले यो एस बनिसकेपछि मेरो YouTube च्यानलको नाम प्रमेश क्राफ्ट यो नाम भएको यो हातमा लगाउने ब्रेसलेट यो बनिसकेको छ र यसलाई अलिकमाथिसम्म म धागोले कभर गर्ने छु। यस प्रकारले बनाइसकेपछि यो 6 वटा धागोलाई म 3 भागमा बाट्ने छु अनि 3 भागमा बाटिसकेपछि यो दुईटालाई म यस प्रकारले यो बान्ने छु। यस प्रकारले यो दुईटालाई बाटेर यो एउटालाई पनि त्यसमै म बाट्ने छु। यस प्रकारले यो तीनटालाई बाटेर यहाँ माथि म बान्ने छु। यस प्रकारले यो 3 वटा साइडमा बाँधिसकेपछि म यो यस प्रकारले यो छिराएर म हातमा लगाएर यो बनाउने छु अनि यो बनाइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।